अन्निहास्यो नमस्ते म चाहिँ सन्दीप घिमिरे आजको यस भिडियोमा हामी हङ्गुक नुङ्गेक्स यम एपिएस टपिक टेस्ट इगी 20 क्वेसनको चाहिँ सल्भिङ गर्न जाँदैछौँ जुन क्वेसन आज बिहान तपाईँहरूले एक्जाम दिनुभएको थियो सो त्यही 20 क्वेसनहरूको चाहिँ हामी आज यो भिडियो मार्फत चाहिँ सल्भिङ गर्न जाँदैछौँ व्याख्या गर्न जाँदैछौँ सो भिडियोलाई हामी सुरु गरौँ इलेस फाल्बन इलेस फाल्बन काजिन हुन् फिनखाने थुरखाल खाजाङ अल्माजुन खसुल खोरु सिप्सियो भनेको छ खाली ठाउँमा भित्र जाने सबैभन्दा धेरै मिल्ने कुरा छान्नुहोस् भन्छ अब एक नम्बर क्वेसनलाई हेरौँ एक नम्बर क्वेसनमा चाहिँ छुलगुन सिगान काममा जाने समय सिपुन 10 मिनट डट नुन सिक्जाङे कार्यस्थलमा थोछा ख्या हाम्निदा भन्छ कार्यस्थलमा पुग्नुपर्छ भन्छ है एक नम्बर अप्सनले भन्छ अन्जे कहिले चुम जति छने भनेको चाहिँ अघि है छने भनेको अघि हो यही अप्सन चाहिँ मिल्छ है त 3 नम्बर अप्सन मिल्छ यसमा यो क्वेसनमा अनि थुइए भनेको चाहिँ पछाडि पछाडि भन्ने त मिल्दैन है त सिपबुन छने 10 मिनट अघि चाहिँ कार्यस्थलमा पुग्नुपर्छ भन्ने कुरा हो 3 नम्बर अप्सन मिल्यो त्यसै गरी दुई नम्बरमा चाहिँ फेथुनाम ए नुन भेतनाममा चाहिँ खेउरी अप्सयो विन्टर सिजन चाहिँ छैन भन्छ अर्थात् जाडो सिजन जाडो ऋतु चाहिँ छैन भन्छ खुरेस त्यसैले डट नमु छुयो अरे ज्यादै चिसो छ भन्छ यस्तो मिल्यो र मिलेन त्यसै गरी 2 नम्बर अप्सनमा खेउरी इस्सयो भन्छ विन्टर सिजन अर्थात् जाडो सिजन चाहिँ छ भन्छ माथिपट्टि के भनेको छ खेउरी अप्सयो जाडो सिजन चाहिँ छैन भनेको छ है सो त्यही भएर यो पनि मिल्दैन अनि नुन यी अनुवायो भनेको हिउँ चाहिँ आउँदैन हिउँ पर्दैन भन्छ है 3 नम्बर अप्सनले हिउँ पर्दैन भन्छ त्यसैले हिउँ पर्दैन भन्ने कुरा चाहिँ मिल्यो नि त है जाडो सिजन नभएकोले हिउँ चाहिँ पर्दैन भन्ने अप्सन मिल्यो 3 नम्बर अप्सन मिल्यो नाल सिगा हुरेयो मौसम चाहिँ बादल लाग्छ भन्छ है यो चाहिँ मिलेन 3 नम्बर मिल्यो 2 नम्बर क्वेसनको त्यसै गरी 3 नम्बर क्वेसनमा जाउँ 3 नम्बरमा चाहिँ फसु छङ्ग्रेउ जाङ उन बस स्टप चाहिँ खुम्यान खुयक इनिका धुम्रपान निषेध एरिया भएकोले थम्बेरुल चुरोट फ्युमेन डट पियो भने डट उल्न्या थोयो भन्छ है त भनेको तिर्नुपर्छ भन्छ है त तिर्नुपर्छ भन्छ बस स्टपमा चाहिँ बस स्टप चाहिँ धुम्रपान निषेध एरिया भएकोले चुरोट पियो भने डट तिर्नुपर्छ भन्छ है ह्याङदोङ 1 नम्बर अप्सन ह्याङदोङ व्यवहार भन्या भयो है यो त मिल्ने कुरा भएन अनि फलगुम भनेको चाहिँ जरिमाना है जरिमाना तिर्नुपर्छ भन्ने चाहिँ मिल्यो 2 नम्बर अप्सन मिल्यो यहाँनिर आने भनेको चाहिँ भित्र आने भनेको चाहिँ भित्र यो चाहिँ मिलेन छिगाब भनेको पर्स यो पनि मिलेन है त 2 नम्बर अप्सन मिल्यो त्यसै गरी 4 नम्बर क्वेसनमा जाउँ 4 नम्बरमा चाहिँ खिरे सनुन बाटोमा चाहिँ उहम हानिका भनेको खतरा भएकोले है त खतरा भएकोले डट उल रुल हामेन आन्धेम निदा भन्छ गऱ्यो भने हुँदैन भन्छ खिरुल खन्नल्ते बाटो पार गर्ने बेलामा खाप जागी अचानक छागा वास गाडी आएर सागोका नालसुस सुम्निदा भन्छ दुर्घटना हुन सक्छ भन्छ है त 1 नम्बर अप्सनले भन्छ छुच्छा भनेको पार्क भयो है पार्किङ गाडी पार्किङ भयो अनि सेछिगी भनेको चाहिँ के अरे पालो मिच्ने होइन लाइन मिच्ने कुरा भयो ख्वासोक भनेको चाहिँ तीव्र गति यो पनि मिलेन अनि मुदान ह्याङदान भनेको चाहिँ जथाभावी बाटो काट्ने है त मुदान ह्याङदान भनेको जथाभावी बाटो काट्यो भने हुँदैन भन्ने पढ्नु भएको थियो तपाईँहरूले होइन खिरेस हुन् बाटोमा चाहिँ उहम हानिका खतरा भएकोले मुदान ह्याङदान उल हामेनान देख्नेदा भन्ने चाहिँ मिल्यो है त ल अब चाहिँ 5 नम्बर क्वेसनमा हेरौँ 5 नम्बर क्वेसनमा चाहिँ हाङ्गुक सारम दुरुन कोरियन मान्छेहरू चाहिँ फोथोङ प्राय थारुन साराम उही अरू मान्छेको छिबुल घरमा डट ते बेलामा सन्मरुल खाजीको खाम्निदा भन्छ उपहार चाहिँ लिएर जान्छन् भन्छ छागुन खत इरादो सानो कुरा भए पनि सरो नानुन भनेको एक आपसमा बाँड्ने खसुल कुरालाई छङ इरागो सेङ्गा खाम्निदा भन्छ है त यो छङ भनेको चाहिँ स्नेह है त स्नेह भनेर सोच्ने गरिन्छ भन्छ है त स्नेह भनेर सोच्ने गरिन्छ विचार गरिन्छ भन्छ भनेपछि अब यो 1 नम्बर अप्सनमा के छ फ्याङ हाल्ते भन्छ
फ्याँक्न थाल्थे भनेको चाहिँ बिदाई गर्ने बेलामा है बिदाई गर्ने बेलामा भन्छ यो चाहिँ मिलेन है त अनि फाङमुन थाल्थे भनेको चाहिँ यो भेट्न जाने बेलामा भन्ने अर्थ हुन्छ अनि त्यसै गरी तिन नम्बर अप्सनमा चाहिँ छनुवा थाल्थे भनेको फोन गर्ने बेलामा है त फोन गर्ने बेलामा भन्ने अप्सन पनि मिलेन अनि माजुङ थाल्थे भनेको फेरि के अरे स्वागत गर्ने बेलामा है त माजुङ थाल्थे भनेको स्वागत गर्ने बेलामा भन्ने पनि मिलेन है भनेपछि यहाँ मिल्ने अप्सन कति रहेछ फाङमुन थाल्थे भनेको भेट्न जाने बेलामा है त छिबुल त्यो अरू मान्छेहरूको चाहिँ छिबुल घरमा फाङमुन थाल्थे भेट्न जाने बेलामा सनमरुल खाजीको खाम्ने दाउ पार लिएर जान्छन् भन्ने कुरा मिल्यो है त दुई नम्बर अप्सन मिल्यो अब त्यसै गरी हामी जाउँ छ नम्बर क्वेसनमा छ नम्बर क्वेसनमा चाहिँ अमनी हागो आमा र थोङसेङ भाइ है त थोङसेङ भनेको भाइ छ म सेमेङ इए हो भन्छ तिनजना हो भन्छ अब जिनुन बुबा चाहिँ सम्यान छने है त सम्यान छने भनेको तिन वर्ष अगाडि तिन वर्ष अघि भन्छ तिन वर्ष अघि डट डट भन्छ नागाशेष सयो अरे जानुभयो भन्छ मिल्यो र मिलेन दुई नम्बर अप्सनले भन्छ सेरो सास सयो अरे नयाँ किन्नुभयो भन्छ है नयाँ किने भन्छ यो पनि मिलेन है थोरा खास्सयो भन्छ थोरा खास्सयो भनेको चाहिँ तपाईँको यो के अरे थोरा खास्सयो भनेको चाहिँ स्वर्गारोहण हुनु होइन यो थोरा खास्सयो भनेको स्वर्गारोहण हुनुभयो भन्छ है त तिन वर्ष पहिले स्वर्गारोहण हुनुभयो जानु बित्नुभयो भनेको है त अनि थाने वास्सयो भन्छ चार नम्बर अप्सनले थाने वास्सयो भनेको चाहिँ गएर आउनुभयो भन्छ है त गएर आउनुभयो भन्छ यो त मिलेन है मिल्ने अप्सन कति रहेछ थोरा खास्सयो तिन नम्बर अप्सन मिल्यो छमा त्यसै गरी जाउँ सात नम्बरमा सात नम्बर क्वेसनमा चाहिँ छिकुङ भुथ अहिलेबाट डट डट खुगान निम्निदा भन्छ खुगान भनेको चाहिँ सेक्सन है त समय यो त्यो अवधि हो भन्न खोजेको सेक्सन हो भन्छ सिसोक सिसोक भनेको चाहिँ प्रति घन्टा युक्सिप किलोमिथ साठी किलोमिटर विमान उरो भनेको चाहिँ साठी किलोमिटर अन्तर्गत है त साठी किलोमिटर भित्र चाहिँ हुन्जन ह्या हम्निदा भन्छ गाडी चलाउनु पर्छ भन्छ अनि एक नम्बर अप्सनले भन्छ छसोक खुम्जी छसोक खुम्जी भनेको चाहिँ न्यून गति भनेको है त न्यून गति भनेको हो छसोक खुम्जी अनि दुई नम्बर अप्सनमा छ दुई नम्बर अप्सनमा चाहिँ खासोक खुम्जी खासोक खुम्जी भनेको हाई स्पिड होइन तीव्र गति है त तीव्र गति अनि तिन नम्बर अप्सनमा चाहिँ छुलिप खुम्जी भनेको चाहिँ प्रवेश निषेध है प्रवेश निषेध छादोङछा छन्याङ भनेको चाहिँ यो गाडी मात्र है छादोङछा भनेको कार मात्र भन्न खोजेको है कार मात्र भन्न खोजेको हो भनेपछि यहाँ चाहिँ मिल्ने भनेको के रहेछ खसोक खुम्जी है त तीव्र गति खुगा निम्निदा सेक्सन अवधि भएकोले सिसोक प्रति घन्टा 100 किलोमिटर 60 किलोमिटर को दरले चाहिँ गाडी चलाउनुपर्छ भन्न खोजेको है त खसोक खुम्जी दुई नम्बर मिल्यो त्यसै गरी आठ नम्बरमा जाउँ आठ नम्बर क्वेसनमा चाहिँ छ वे हालमनिन हुन् हाम्रो हजुरआमा चाहिँ डट डट इगा मानु सिजिमान भनेको चाहिँ धेरै भए तापनि मेल प्रत्येक दिन उन्दोमुल हाँस्यास प्रत्येक दिन व्यायाम गरेर है त प्रत्येक दिन व्यायाम गरेर खनगाङ हाँस्यमनिदा स्वस्थ हुनुहुन्छ भन्छ है त खनगाङ हाँस्यमनिदा स्वस्थ हुनुहुन्छ भन्छ मेरो हाम्रो हजुरआमा चाहिँ डट डट मान उसिजिमान भने धेरै भए तापनि मेल उन्दोमुल हाँस्यास प्रत्येक दिन व्यायाम गरेर खनगाङ हाँस्यमनिदा भनेको चाहिँ स्वस्थ हुनुहुन्छ भन्छ सेङसिन भनेको चाहिँ जन्मदिन है त सेङ्गिल भनेको पनि जन्मदिन हुन्छ सेङसिन भनेको चाहिँ ठुला बडा मान्छेहरूको चाहिँ मानवजनहरूको चाहिँ जन्मदिनलाई सेङसिन भनेर भन्छ अनि थेक थेक भनेको चाहिँ घर निवास भन्ने अर्थ हो है छिप भनेको घर थेक भनेको चाहिँ बुढाबुढी बस्ने बुढापाका मान्छेहरू बस्ने घरलाई चाहिँ थेक निवास भनिन्छ एन्से भनेको चाहिँ उमेर है नाइ भनेको उमेर नाइ उमेर साधारण साधारण मान्छेहरूलाई भन्दाखेरि एन्से चाहिँ ठुलाबडा मान्छेहरूको उमेरलाई सोद्धाखेरि भन्दाखेरि चाहिँ एन्से उमेर सङ्घाम भनेको चाहिँ शुभनाम नाम शुभनाम है भनेपछि यहाँ मिल्ने चाहिँ एन्से है त एन्से गा मान उसिजिमान धेरै भए तापनि प्रत्येक दिन व्यायाम गरेर स्वस्थ हुनुहुन्छ भन्न खोजेको है त भनेपछि एन्सर नम्बर तिन है त एन्सर चाहिँ तिन मिल्यो तिन नम्बर अप्सन ल अब हामी जाउँ नौ नम्बर क्वेसनमा नौ नम्बर क्वेसनमा चाहिँ फिसुथानमाल म सिम्निका भन्छ उस्तै अर्थ दिने कुरा के हो भन्छ
यहाँ छ छाजु भन्ने मिनिङ छ छाजु भनेको चाहिँ प्राय है छाजु भनेको प्राय त्यसैगरी अप्सनहरु हेरौँ अप्सनमा चाहिँ एक नम्बर अप्सनमा खाकुम खाकुम भनेको कहिले काही यो मिलेन है छाजु प्रायको कहिले काही मिल भन्ने त मिलेन अनि खवी भनेको चाहिँ यो खवी भनेको लगभग है खवी भनेको लगभग भन्ने अर्थ हुन्छ यो पनि मिलेन है त छाजु प्राय र लगभग त मिलेन त्यसैगरी फेल्लो तिन नम्बर अप्सनमा फेल्लो भनेको खासै खासै भन्ने अप्सन पनि मिलेन त्यसैगरी चार नम्बर अप्सनमा चाहिँ फिनबन हागे भन्छ फिनबन हागे भनेको चाहिँ बारम्बार भन्ने अर्थ हुन्छ है त बारम्बार भन्ने अर्थ हुन्छ छाजु भनेको कहिलेकाहीँ फिनबन हागे भनेको बारम्बार छाजु भनेको चाहिँ प्राय त्यसै गरी फिनबन हागे भनेको चाहिँ बारम्बार भन्ने अर्थ हुन्छ है त त्यही भएर यसको चाहिँ फिसुतान माल भनेको फिनबन हागे है बारम्बार भन्ने अर्थ मिल्यो छाजु प्राय फिनबन हागे बारम्बार है त प्राय र बारम्बार चाहिँ मिल्यो है चार नम्बर अप्सन मिल्यो अब हामी जाउँ दस नम्बरमा दस नम्बरमा चाहिँ त्यही फिसुथान माल मसिम्निका भन्छ उस्तै अर्थ दिने कुरा के हो भन्छ यहाँ चाहिँ छ खालकुम हादा खालकुम हादा भनेको चाहिँ खालकुम हादा भनेको चाहिँ सफा हुनु भन्ने अर्थ हुन्छ है त सफा हुनु भन्ने अर्थ हुन्छ अनि फिगोन हादा एक नम्बर अप्सनमा फिगोन हादा भनेको थकित हुनु भन्ने अर्थ भयो है थकित हुनु भन्ने अप्सन त मिलेन त्यसै गरी उल हादा उल हादा भनेको उदास हुनु निराश हुनु भन्ने अर्थ हुन्छ है यो पनि यहाँ चाहिँ मिलेन है सफा हुनुको उदास हुनु त मिलेन अनि छेमी इत्ता भनेको रमाइलो हुनु छेमी इत्ता रमाइलो हुनु भन्ने पनि मिलेन अनि केकु थादा भनेको चाहिँ सफा हुनु होइन केकु थादा सफा हुनु भन्ने चाहिँ मिल्यो है त कालकुम हादा सफा हुनु र केकु थादा सफा हुनु उस्तै अर्थ हो है त्यही भएर चार नम्बर अप्सन मिल्यो अब हामी जाउँ एघार नम्बर क्वेसनमा दस र एघार दस र एघारमा चाहिँ फान्देमाल छ फान्देमाल फन्देमाल मुसिम्निका भन्छ विपरीत अर्थ दिने कुरा के हो भन्छ अनि माजुङ नागादा है त माजुङ नागादा भनेको स्वागत गर्न जानु भन्ने अर्थ हो अब स्वागत गर्न जानुलाई चाहिँ आन्ने हादा भनेको जानकारी दिनु जानकारी गराउनु भन्ने अर्थ हो जानकारी गर्नु भन्ने अर्थ हो यो चाहिँ मिलेन किदारिदा भनेको पर्खनु किदारिदा भनेको पर्खनु वेट गर्नु यो पनि मिलेन छोदे हादा भनेको चाहिँ निमन्त्रणा गर्नु सोधै हादा निमन्त्रणा गर्नु इन्भिटेसन दिनु यो पनि मिलेन फ्याङ हादा भनेको चाहिँ विदाई गर्नु है त फ्याङ हादा भनेको चाहिँ विदाई गर्नु भनेपछि माजुङ नागादा लिन जानु भेट्न जानुको चाहिँ के भयो फ्याङ हादा है त माजुङ नागादा स्वागत गर्नु लिन जानुको अर्थ चाहिँ फ्याङ हादा विदाई गर्नु भन्ने चाहिँ उल्टा अर्थ भयो नि त लिन जानु स्वागत गर्नुको चाहिँ विदाई गर्नु भन्ने चाहिँ उल्टा अर्थ भयो फान्देमाल भयो सो त्यही भएर चाहिँ यसको अप्सन चाहिँ चार नम्बर अप्सन मिल्यो त्यसै गरी एघार नम्बर क्वेसनमा एघार नम्बरमा चाहिँ फान्देमाल मसिम्निका होइन विपरीत अर्थ दिने कुरा के हो भन्छ छुयोङ हादा भनेको शान्त हुनु छुयोङ हादा शान्त हुनुको फान्देमाल खोज्ने हो फान्देमाल के छ खिपुदा खुसी हुनु भन्ने त मिलेन खिबुनी छोथा भनेको चाहिँ मुड राम्रो हुनु भन्ने पनि मिलेन त दुल्दा है त दुल्दा भनेको चाहिँ हल्ला गर्नु छुयोङ हादा शान्त हुनु त दुल्दा चाहिँ हल्ला गर्नु भनेपछि के मिल्यो तिन अप्सन मिल्यो तदुल्दा मिल्यो अनि त्यसै गरी सुल्फुदा सुल्फुदा भनेको चाहिँ दुःखी हुनु भन्ने चाहिँ मिलेन है त एघारको चाहिँ तिन नम्बर अप्सन मिल्यो त्यसै गरी बाह्र नम्बरमा जाउँ बाह्र र तेह्रमा चाहिँ ख्वान्गे नुन सम्बन्ध भएको कुरा चाहिँ के हो भन्ने क्वेसन छ सम्बन्ध भएको कुरामा चाहिँ थोप भनेको आरा है थोप भनेको आरा फुल फुल भनेको बत्ती टेलिभिजन टिभी भयो अनि छन्दुङ भनेको चाहिँ ट्युबलाइट है त छन्दुङ भनेको चाहिँ ट्युबलाइट भयो भनेपछि यो सबैको चाहिँ मिल्ने कुरा भनेको के हो भन्दा थोलिदा थोलिदा भनेको चाहिँ घुमाउनु है त घुमाउनु भन्ने अप्सन त मिलेन सुधा सुधा भनेको चाहिँ प्रयोग गर्नु होइन सुधा तितो हुनु भन्ने अर्थ हो यो चाहिँ मिलेन है त सुधा प्रयोग गर्नु भन्ने पनि मिलेन अनि खेदा खेदा भनेको चाहिँ खोल्नु अन गर्नु है त यो खेदा भनेको चाहिँ अन गर्नु भन्ने मिल्यो थोप आरा अन गर्नु फुल बत्तिया अन गर्नु टिभी अन गर्नु होइन अनि ट्युबलाइट अन गर्नु भन्ने मिल्यो नि त खेदा भन्ने अप्सन मिल्यो अनि थादा भनेको चाहिँ चढ्नु यो पनि मिलेन है त बाह्रको चाहिँ तिन नम्बर अप्सन मिल्यो त्यसै गरी तेह्र नम्बर क्वेसनमा जाउँ यहाँ यसमा पनि त्यही ख्वान्गे नुन खसुन मसिम्निका भन्ने छ सम्बन्ध भएको कुरा के हो भन्ने छ फोम भनेको बिमा है होम पेजी भनेको चाहिँ होम पेज भयो होइन वेबसाइटको होम पेज अनि थुङ होई भनेको चाहिँ क्लब है त
सामूहिक भन्ने अर्थ हुन्छ, एउटा ग्रुप भन्ने अर्थ हुन्छ है। थोङ हो ही भनेको चाहिँ क्लब भयो, अनि इमेल इमेल भनेको चाहिँ इमेल मेल भयो है। त अब यो सबैको चाहिँ सम्बन्ध भएको कुरा केसँग छ भन्दाखेरि यहाँनिर खाई बाधा है जनावरसँग छ। खाई बाधा भनेको चाहिँ दर्ता गर्नु भन्ने अर्थ हुन्छ है। त खाई बाधा भनेको दर्ता गर्नु भन्ने अर्थ हुन्छ, त्यही भएर चाहिँ यहाँ मिल्ने चाहिँ जनावरसँग हो, खाई बाधा दर्ता गर्नु। एक नम्बर अप्सनले भन्छ हाप्गे खाँदा, हाप्गे खाँदा भनेको चाहिँ पास हुनु भन्ने अर्थ भयो, त पास हुनु भने त मिलेन है। अनि दुई नम्बरले भन्छ इब्गु खाँदा, इब्गु खाँदा भनेको चाहिँ यो चाहिँ प्रवेश गर्नु भन्ने अर्थ हो, है त इब्गु खाँदा प्रवेश गर्नु भने त मिलेन। खुनेदा भनेको चाहिँ पठाउनु भन्ने अर्थ हो, है त यो पनि मिलेन है। मिलेन भनेपछि खाई भाडा दर्ता गर्नु भन्ने मिल्यो चार नम्बर अप्सन। त्यसै गरी चौधदेखि सोह्र है, चौधदेखि सोह्र नम्बर क्वेसनमा चाहिँ थाम खुरिमुल फुको तलको चित्रलाई हेरेर मान्दुन खसुल मिल्ने कुरा के हो भनेर सोध्छ है। त मिल्ने कुरा छान्नुहोस् भन्छ। अब यो चित्रमा चाहिँ के भनेको छ, खगे सिक्ताङ आनिए यो त्यहाँ रेस्टुरेन्ट होइन भनेर सोध्छ फोन गरेर। अनि यतापट्टि चाहिँ सिक्ताङ आनिए यो भन्छ, यहाँ त रेस्टुरेन्ट चाहिँ होइन भन्छ। भनेपछि यहाँ के भयो, यहाँ के भयो, छनवारुल छालमोत खल्दा, यहाँ त फोन चाहिँ गलत डायल भयो नि त। उसले चाहिँ सिक्ताङ हो भनेर सोद्धाखेरि होइन भनेपछि फोन चाहिँ के भयो, गलत डायल भएको रहेछ। यो त तिन नम्बर अप्सनमा छ। एक नम्बर अप्सनले भन्छ छनवारुल फात्ता फोन प्राप्त गर्नु, छनवारुल फाकुदा फोन परिवर्तन गर्नु, छनवारुल छालमोल छालमोत खल्दा फोन चाहिँ गलत डायल गर्नु है। त छनवारुल खल्दा भनेको फोन गर्नु मात्रै भयो, फोन डायल गर्नु। भनेपछि तिन नम्बर अप्सन मिल्यो है, चौध नम्बरमा चाहिँ तिन नम्बर अप्सन मिल्यो। अनि पन्ध्र, पन्ध्रमा चाहिँ के भइरहेछ त हेर्नुहोस् त, यहाँ एरो एरो चाहिन्छ है त, यहाँ एरो दिइरहेछ। इब्गुप भनेको चाहिँ प्रवेश, यो मान्छे यतापट्टि इन्ट्री गर्दैछ, प्रवेश गर्दैछ है त। अनि यो मान्छे चाहिँ यहाँ एरो दिइरहेछ भनेपछि यो मान्छेले यसलाई लिन गइरहेको चित्रमा है। यागिरुल नानुदा अरे, कुरा चाहिँ बाँड्दैछन् अरे, कुरा साटो साट गर्दैछन् अरे, त्यो त होइन है। फ्योङ हाँदा, फ्योङ हाँदा भनेको चाहिँ विदाई गर्दैछ है, विदाई गरेको हो र यो होइन नि त। इब्गुप यो मान्छे यता प्रवेश गरिरहेछ, यसले चाहिँ यसलाई स्वागत गरिरहेको हो नि त है। माजुङ नागादा भनेको चाहिँ त्यही स्वागत गरेको, लिन गएको है त। माजुङ नागादा भन्ने अप्सन मिल्यो। सोधेरुल फात्ता भनेको निमन्त्रणा चाहिँ पाउनु अरे, निमन्त्रणा प्राप्त गर्नु भन्छ, यो चाहिँ मिलेन है। तिन नम्बर अप्सन मिल्यो माजुङ नागादा। त्यसै गरी सोह्रमा जाउँ, सोह्रमा चाहिँ उरे छिबे ओस्यो भनेर यो मान्छेले भनिसकेको छ। अनि यतापट्टि चाहिँ एरो दिइरहेछ, यो मान्छेले के भयो अब, यो मान्छेले, यो मान्छेले चाहिँ निमन्त्रणा दिया हो होइन त, छोधे गरेको, निमन्त्रणा गरेको। अब अप्सन हेरौँ, यागी हेस्सयो कुराकानी गरे भन्छ, त्यो मिल्यो र मिलेन। दुई नम्बरमा चाहिँ छोधेरुल हेस्सयो अरे, निमन्त्रणा गरेँ भन्छ, निमन्त्रणा गरेको त हो तर यो मान्छेमा एरो दिइसकेपछि होइन, यो मान्छेले चाहिँ निमन्त्रणा पाएको हो नि त, त्यो अप्सन हेर्नु पऱ्यो। छोधेरुल फादास्सयो भनेको निमन्त्रणा पाएँ भन्छ है, यहीँ तिन नम्बर अप्सन मिल्यो। छोधेरुल फादास्सयो तिन नम्बर अप्सन मिल्यो। अनि छिबुल छादास्सयो भन्छ, छिबुल छादास्सयो भन्छ, घर चाहिँ खोजेँ भन्छ, छिबुल छाजस्सयो, छिबुल छाजस्सयो भनेको चाहिँ घर चाहिँ खोजेँ भन्छ है, यो त मिलेन। तिन नम्बर अप्सन मिल्यो। अनि सत्र, सत्रमा चाहिँ थेवारुल वानसङ हाँस्यो भन्छ, कुराकानीलाई चाहिँ कुरा गर्नुहोस् भनेको छ। गारना, गाले भन्छ थुवान्सी, थुवान्जी यी ओत, यो कपडा सेरो सास्तयो, नयाँ किन्नुभयो भन्छ। नाले भन्छ आनियो, होइन खोयाङ यस गाउँघरबाट, गाउँबाट अमनिगा आमाले डडडट भन्छ, खोसेङ यस्तो अरे, आमाले चाहिँ दुःख गर्नुभयो भन्छ, मिल्यो मिलेन। अनि दुई नम्बर अप्सनमा छ नागा शिष्यो अरे, बाहिर जानुभयो भन्छ, नागा शिष्यो बाहिर जानुभयो भन्छ, यो पनि मिलेन है त। फोनै छुसेस्यो भन्छ, पठाइदिनुभयो भन्छ है त, अमनिगा आमाले चाहिँ गाउँबाट पठाइदिनुभयो भन्छ, यो चाहिँ मिल्यो, तिन नम्बर अप्सन मिल्यो। अनि सिफुनगे यस्तो अरे, चाहेको कुरा छ भन्छ है त, चाहेको कुरा छ भन्छ, यो त मिलेन, तिन नम्बर अप्सन मिल्यो। त्यसै गरी अठार नम्बर क्वेसनमा जाउँ, अठार नम्बर क्वेसनमा चाहिँ ए फ्यौजिनुन मुसुन तो तिम्निका भन्छ, यो फ्यौजीको चाहिँ के अर्थ हो भन्छ। अनि अप्सनहरू छ छुछा खुम्जी पार्किङ गर्नु निषेध भन्छ, मिल्यो मिलेन। साजिन छल्याङ खुम्जी भन्छ, फोटो भिडियो खिच्न निषेध भन्छ, यो पनि मिलेन। अनि छुलिप खुम्जी, छुलिप खुम्जी भनेको चाहिँ प्रवेश निषेध भनेको, प्रवेश निषेध भन्ने मिल्यो यो अर्थले, यो फ्यौजीले होइन, प्रवेश निषेध पनि मिलेन। छपगुन खुम्जी, छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध भनेको है त, छपगुन खुम्जी भनेको नजिक आउन निषेध भनेको हो, त्यही भएर चाहिँ
यो चार नम्बर अप्सन मिल्यो है छगुन खुम्जी अनि त्यसै गरी उन्नाइस नम्बरमा अब उन्नाइस नम्बरमा चाहिँ थाङ खुरुल इगो तलको हरफलाई पढेर मुअस्य थ्यान के को बारेमा खुल इन खुल इन्जी खुरु सिप्सियो भन्छ तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्छ अब पढौँ हरफलाई आङ्गु केसनुन कोरियामा चाहिँ शिक्षा हाल्थे खाना खाने बेलामा फप खुद्रु फप खुरुतुल भातको कचौरालाई थुलगो मगुमेन अन्थोयो भन्छ है उचालेर खायो भने हुँदैन भन्छ हाङ्गु केसनुन कोरियामा चाहिँ सिक्थाके डाइनिङ टेबलमा फप खुरुतुल नगो फप फप खुरुतुल नगो भातको कचौरालाई राखेर मगाया थोयो खानुपर्छ भन्छ छदोमा पनि छौँ मेनुन पहिलोपटक चाहिँ पहिला चाहिँ हाङ्गु कुई कोरियाको शिक्षा एजरोल खानाको चाहिँ यो एजल भनेको चाहिँ शिष्टाचार है त खानाको शिष्टाचार चाहिँ छलमल्ला छ थाहा नभएर राम्रोसँग थाहा नभएर खोसेङ यसो दुःख पाएँ दुःख गरेँ भन्छ फाबे सुद्गारा उल फाबे सुद्गाराको उल भातमा चम्चालाई को तुमेन भनेको चाहिँ गाड्यो भने अन्थयो भन्छ है त अन्धयो भन्छ गाड्यो भने हुँदैन भन्छ खुरिगो अनि फाबुल मगुल्ते खाना खाने बेलामा सोरी रुल आवाजलाई खुगे नेजी मास्यो ठुलो स्वर चाहिँ नगर्नुहोस् भन्न खोजेको है त कोरियामा चाहिँ खाना खाने बेलामा भातको कचौरालाई उचालेर खायो भने हुँदैन कोरियामा डाइनिङ टेबलमा भातको कचौरालाई राखेर खानुपर्छ भन्छ म पनि पहिलोपटक कोरियाको खाना खाने शिष्टाचार है त खाना खाने शिष्टाचार चाहिँ राम्रोसँग थाहा नभएर दुःख पाएँ भन्छ फाबे भातमा चाहिँ यो के अरे चम्चालाई गाड्यो भने हुँदैन अनि भात खाने बेलामा ठुलो आवाज चाहिँ ननिकाल्नुहोस् नेजी मास्यो ठुलो आवाज चाहिँ नगर्नुहोस् भन्छ है त अब अप्सनहरू हेरौँ फाप खुरुतुल थुल्गो मक्ता भन्छ है के को बारेमा हरफ हो भनेछ नि त क्वेसनले भातको कचुलाई चाहिँ उचालेर खाने उचालेर खाने भन्छ एक नम्बर अप्सनले त्यो मिलेन अनि दुई नम्बर अप्सनमा चाहिँ सेङ्वाल एजल भन्छ जीवनयापनको चाहिँ एजल भनेको चाहिँ शिष्टाचार है त जीवनयापनको शिष्टाचार भन्छ यो पनि मिलेन अनि तिन नम्बरमा चाहिँ शिक्षा एजल भन्छ खाना खाने शिष्टाचार हो ए हो नि त खाना खाने बेलामा चाहिँ यसरी यसरी खानुपर्छ भनेर भनेको छु सो त्यही भएर चाहिँ यो तिन नम्बर अप्सन मिल्यो है त शिक्षा एजल भन्ने अप्सन मिल्यो अनि छुयुङी मक्ता भन्छ शान्तसँग खानु भन्ने अर्थ पनि मिलेन है त त्यही भएर चाहिँ यो क्वेसनको चाहिँ तिन नम्बर अप्सन मिल्यो शिक्षा एजल अब जाउँ हामी बिस नम्बर क्वेसनमा बिस नम्बरमा चाहिँ छुमाल छुमाल सप्तान्तमा हाङ्गुक कोरियन भाषा ख्यौ यु के थ्यान अन्यमु निम्निदा भन्छ है त सप्तान्तको कोरियन भाषाको चाहिँ तालिमको बारेमा जानकारी हो भन्छ है त जानकारी बुढो भन्छ अनि छाल इक्को राम्रोसँग पढेर छिल्मुने थाबा सिप्सियो थाबा सियो भन्छ है त प्रश्नको चाहिँ उत्तर दिनुहोस् भन्छ अत्तन ख्वाजङ्गे थ्यान अन्यमु निम्निका भन्छ है त कस्तो प्रक्रियाको बारेमा चाहिँ जानकारी बुढो जानकारी हो भन्छ है क्वेसनले अब हेरौँ यहाँ वेकिन खुनरोजा रुल उहान छुमाल हाङ्गुक ख्यौयु भन्छ विदेशी कामदारहरूको लागि सप्ताहन्तमा चाहिँ हाम्रो कोरियन भाषाको तालिम भन्छ है अब अप्सनहरू हेरौँ त सिधै अप्सनमा चाहिँ के छ भन्दा कम्प्युटर स्व भन्छ कम्प्युटर स्वको बारेमा हो र यहाँ के भनिसकेको छ हाङ्गुक ख्यौयु भनेको छ कोरियन भाषाको तालिम भनिसकेको छ भनेपछि यो कम्प्युटर स्व त होइन कम्प्युटर क्लास त होइन होइन अनि यो रिस्व भन्छ कुकिङको क्लास हो र होइन कम यहाँ चाहिँ के भनेको छ हाङ्गुक ख्यौयु भनेपछि त यो सिद्धै के हो हाङ्गुक स्वब नै हो है त कोरियन भाषाको कक्षा हो अनि थेक्वान्दो स्वब भन्छ थेक्वान्दोको क्लास पनि होइन है सो त्यही भएर चाहिँ यहाँ अप्सन चाहिँ कति मिल्यो हाङ्गुक स्वब तिन नम्बर अप्सन मिल्यो है सो यसै गरी यसरी चाहिँ हामी यो बिसवटा क्वेसनहरूलाई चाहिँ सल्भिङ गरेर सकिसकेको छौँ हजुरहरूको कतिवटा क्वेसन चाहिँ मिल्यो कृपया कमेन्टमा लेख्नुहोला कमेन्ट गर्नुहोला यस्तो खालको क्वेसनहरू प्र्याक्टिस अझै धेरै चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्टमा यस भनेर टाइप गर्नुहोला कमेन्ट गर्नुहोला खाम्सा अम्निदा धन्यवाद